Okay everyone, once again welcome back. So last time we discussed about some problem related to relation, that is exercise from that relation topics. Today also we have more exercise related to this topics, so let's move on to that. आज हामी लास्ट टाइममा गरेको प्रब्लमबाट फेरि अर्दै चाहिँ त्यहाँसँग रिलेटेड अर्को नम्बरतिर जान्छौँ हामी. देयर इज अ प्रब्लम नम्बर 4 बाट स्टार्ट गर्छौँ. सी द्याट वान. 4 नम्बरमा भएको एक्सरसाइज कस्तो छ त? रिप्रेजेन्ट द फलोइङ रिलेसन आर फ्रम ए टु बी इन द फर्म अफ टेबल, अ ग्राफ एन्ड एरो डायग्राम. हैन, एउटा प्रब्लम दिएछ यहाँ R1. यो R1 लाई के गर्ने अरे तिमीहरूले भन्दाखेरि टेबल अनि ग्राफ अनि एरो डायग्राममा रिप्रेजेन्ट गर भनेछ यो R1 लाई. हैन, यो R1 भन्ने छ यहाँ. R1 1,2 3,5 4,7 अनि 5,9 छ भने यसलाई केले रिप्रेजेन्ट गर्नु पर्यो? टेबलमा, ग्राफमा अनि एरो डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो हो. त्यसैले अब मैले यहाँ फर्स्टमा यहाँ चाहिँ आइसक्यो तिमीहरूलाई. यो दिस इज रिप्रेजेन्टेसन अफ R1 इन टेबल. टेबलमा त इजिली रिप्रेजेन्ट गर्न सकिहाल्छ तिमीहरूले. सी द्याट वान. फर्स्ट कम्पोनेन्ट ए हो, सेकेन्ड कम्पोनेन्ट बी, अथवा फर्स्ट कम्पोनेन्ट एक्स कम्पोनेन्ट, सेकेन्ड कम्पोनेन्ट वाई कम्पोनेन्ट. तर क्वेसनले हामीलाई ए र बी दिएको भएर यहाँ क्वेसनमा फर्स्ट कम्पोनेन्ट ए, सेकेन्ड कम्पोनेन्ट बी को हो. त्यही भएर यो टेबलमा ए फर्स्ट कम्पोनेन्ट, सेकेन्ड कम्पोनेन्ट बी बनाएर you have to write that one. अनि फर्स्ट कम्पोनेन्ट ए मा अब यो फर्स्ट कम्पोनेन्टहरु ए हो, 1 हो, 3 हो, 4 हो र 5 हो. त्यसैले सेकेन्ड कम्पोनेन्ट 2 5 7 9 हो अनि यिनीहरुलाई अब हामीले 1 2 ए फर्स्ट अर्डर पेयरको 1 2 फर्स्ट ए सेकेन्ड बी, सेकेन्ड को पनि सेकेन्ड अर्डर पेयरको 3 5 फर्स्ट कम्पोनेन्ट ए सेकेन्ड कम्पोनेन्ट बी अनि 4 7 को 4 7 यसरी फर्स्ट कम्पोनेन्ट ए मा पर्छ, सेकेन्ड कम्पोनेन्ट बी मा पर्छ. त्यस्तै 5 9 मा फर्स्ट कम्पोनेन्ट 5 सेकेन्ड कम्पोनेन्ट 9 यसरी चाहिँ यो टेबलमा यसरी रिप्रेजेन्ट गर्न सक्छ, रिप्रेजेन्टिङ R1 इन अ टेबल. त्यस्तै अर्को रिप्रेजेन्टिङ R1 इन ए ग्राफ. ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि हेर्न सक्छौ यहाँ ग्राफमा R1 लाई ग्राफमा रिप्रेजेन्ट गर्न पर्यो. 1 2 3 5 यो त तिमीहरूले अर्डर पेयर चाहिँ प्लट गर्न जानिसकेछौ. एक्स कम्पोनेन्ट तिमीहरूको एक्स एक्सिसमा हुन्छ, डोमेन हुन्छ, र वाई कम्पोनेन्ट हैन वाई एक्सिसमा हुन्छ, यो चाहिँ रेन्ज हुन्छ. वाई अनि यो एक्स हैन, डोमेन अनि रेन्ज. अब एक्स तिर पहिला 1,2 छ भने 1,2 छ भने के भन्नु पर्यो? 1,2 चाहिँ 1,2 चाहिँ काउन्ट गर्नु पर्यो एक्स एक्सिसमा 1, एक्स एक्सिसमा 1 अनि कमा 2, वाई एक्सिसमा 1 2 भने चाहिँ यसको सिधा 1,2 यहाँ आयो पोइन्ट हो. त्यस्तै अर्को छ 3 5. 3 भनेको 1 2 3 अनि 5 भनेको यहाँ देख्न सक्छौ तिमीहरूले यो 5 1 2 3 5 1 5 3 5 चाहिँ यहाँ आएर यो पोइन्ट बस्यो. त्यस्तै 4 7 पहिला 4 काउन्ट गरेर एक्स एक्सिसमा 1 2 3 4 छ यहाँ 4 अनि 7 वाई एक्सिसमा यहाँ देख्न सक्छौ तिमीले 7. यो 4 र 7 को सिधा परपेन्डिकुलरली तिमीले ड्रा गर्यौ भने यो पोइन्ट यहाँनेर आउँछ 4 7. त्यस्तै अर्को छ 5 9. 5 9 लाई पनि तिमीले के गर्न सक्छौ? यहाँ एक्स एक्सिसमा हेर पहिला 5, यो डोमेनमा 5 अनि रेन्जमा 9 भनेको रेन्जमा 9 भनेको यहाँ छ. सो 5 र 9 को यो दुईटैको चाहिँ intersection में this point 5 9 lies here. So in this way you can draw or you can represent R1 in a graph. ग्राफ में यसरी रिप्रेजेन्ट गर्न सक्छौ. त्यस्तै अर्को यसैलाई अब हामीले केमा रिप्रेजेन्ट गर्न पर्ने छ? एरो डायग्राममा पनि रिप्रेजेन्ट गर भनेछ. सो सेम फंक्सन R1 इन एरो डायग्राम 1 2 3 5 4 7 5 9 लाई एरो डायग्राममा पनि रिप्रेजेन्ट गर्न पर्ने छ. एउटा सेट ए हो, यो डोमेन ए हो अनि रेन्ज तिम्रो बी हो अथवा कोडोमेन रेन्ज हैन. अनि अब हामीले एरो डायग्राममा दुईटा ओभल शेपमा डोमेनको एलिमेन्ट्सलाई यता लिस्ट गर्छौं र रेन्जको एलिमेन्टलाई यता लिस्ट गर्छौं.
अब according to the order pair form, one correspond with 2 or one map with 2. So 1 कोसँग correspond गरेछ 2 सँग. So draw गर्नु पर्यो एरो यसरी 1 2 सँग. 3 कोसँग order pair कुनसँग म्यापिङ भएको छ 3 5 सँग. त्यसैले 3 5 सँग. त्यस्तै 4 7 सँग 4 7 सँग. त्यस्तै 5 चाहिँ 9 सँग 5 चाहिँ 9 सँग यसरी चाहिँ करेस्पोन्ड गरेको छ. अनि अब यसलाई हामीले चाहिँ R1 भनेर चाहिँ यहाँ माथि लेखेका छौँ. यो एरो पनि लगाएर लेख्यो भने अझ राम्रो हुन्छ. र यतापट्टि सेट ए यतापट्टि सेट बी हैन. सेट ए को इलिमेन्ट्सहरु यता लिस्ट गरेका थियौं, बी को यता लिस्ट गरेका छौं र कोसँग म्यापिङ गरेको छ 1 2 सँग छ भने त्यसरी नै एरो देखाउनु पर्यो. 3 5 सँग एरो देखाउनु पर्यो. 4 7 सँग र 5 9 सँग यसरी एरो देखाएर यसरी लेख्यो भने सो दिस इज R1 representing R1 in arrow diagram. So in this way you can make or represent the given relation in different form. हो यसरी नै रिप्रेजेन्ट गर्न सक्छ तिमीहरुले. Right now you have a class work. अब तिमीहरुलाई मैले एउटा क्लास वर्क दिएँ. Let's try that one. R2 equals to 3 2 4 5 5 4 6 5 यसलाई रिप्रेजेन्ट गरेर देखाउ ल right now everyone. So let's move on to another slide, another problem I have. अब अर्को स्लाइड तिर जाउँ हामी. There is another exercise number same exercise and question number 5. Express the following representation of a relation in the set of order pairs. Set of order pair मा रिप्रेजेन्ट गर भनेको छ. अब एउटा एक्जाम्पल यहाँ चाहिँ एउटा क्वेशन छ ए छ यहाँ. यो चाहिँ तिमीलाई डायग्राम दिएछ सायद त्यहाँ फिगरमा हेर. यो डायग्रामलाई अब हामीले केमा रिप्रेजेन्ट गर्नु पर्यो? सेट अफ अर्डर पेयरमा रिप्रेजेन्ट गर्नु पर्यो हैन. सेट अफ अर्डर पेयरमा लेख्नु पर्यो यसलाई चाहिँ. यो चाहिँ तिमीलाई डायग्राम दिएछ हैन, एरो डायग्राम दिएछ. यसलाई हामीले अर्डर पेयरमा लेख्नु पर्यो. अब इजिली तिमीले लेख्न सकिहाल्छ त्यो अर्डर पेयर. यो 1 कोसँग रिलेट छ ए सँग, 2 कोसँग छ बी सँग, 3 कोसँग छ सी सँग. त्यसैले यसलाई अर्डर पेयर फर्ममा तिमीले इजिली कसरी लेख्न सक्नु भयो त? 1 ए सँग 2 बी सँग 3 सी सँग छ भने सो r इक्वल्स टु हैन कर्ली ब्र्याकेट चाहियो मेन, अनि स्मल ब्र्याकेट अनि 1 कमा ए अनि फेरि कमा लगाउनु पर्यो. स्मल ब्र्याकेट 2 कमा बी कमा स्मल ब्र्याकेट 3 कमा सी स्मल ब्र्याकेट क्लोज and कर्ली ब्र्याकेट पनि क्लोज. So 3 कमा सी. In this way you can write in order pair form हैन. फिगर दिएछ भने पनि सकिन्छ हामीले हैन. त्यस्तै अर्को डी नम्बरमा तिमीहरुलाई चाहिँ फिगर दिएछ यस्तो. यस्तो फिगर दिएछ भने त्यसरी यो टेबल दिएछ भने टेबलबाट पनि अब तिमीहरुले इजिली सक्नुभयो. 2 8 हैन 3 27 4 64 5 25 यसलाई पनि तिमीले इजिली यसलाई अर्डर पेयरमा तिमीले लेख्न सक्यौ इजिली हैन. यहाँ पनि अब त्यस्तै नै हो. मैले भन्न सक्छु 2 8 3 27 4 64 5 125 हैन. त्यो टेबलबाट हामीले r इक्वल्स टु 2 8 3 27 4 64 5 125 यसरी अर्डर पेयर फर्ममा लेख भनेको यसले अरु के हैन. इन द सेट अफ अर्डर पेयर फर्म भनेर 5 नम्बरको भन्छ भने यु क्यान राइट लाइक दिस वे फ्रम द अबव टेबल. यो टेबल दिएको थियो. यो टेबलबाट 2 8 3 27 4 64 5 128 लाई order pair form you can write like this way. And another we have another problem, question number 6. Question number 6 हेर्न सक्छौ तिमीले के भनेको थियो question number 6 मा. Express the following representation of relation by the description method. अब त्यहाँ तिमीलाई चाहिँ टेबल अथवा चाहिँ फिगर अथवा के दिएछ हैन. त्यसलाई अब हामीले रिप्रेजेन्ट गर्नु पर्यो केमा त? त्यसलाई रिप्रेजेन्ट गर्नु पर्यो इन डिस्क्रिप्सन मेथड अथवा फर्मुला फर्ममा. हामीले डिस्क्रिप्सन मेथड भन्छ अथवा फर्मुलामा हामीले चाहिँ के गर्नु पर्यो त यसलाई रिप्रेजेन्ट गर्नु पर्यो. अब यसको लागि स्टडी गर्नु पर्यो. फर्स्टमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रिलेसन के छ हैन. यसको र यसको रिलेसन के छ, अनि यो 6 र 36 को रिलेसन के छ. क्यान यु सी एनीवन के छ यो रिलेसनमा? यो दुईटामा 2 र 4 को रिलेसन के छ, 4 र 16 को रिलेसन के छ, 6 र 36 को रिलेसन के छ. यहाँ 2 को स्क्वायर 4 छ हो. यहाँ 4 को स्क्वायर 16 छ, 6 को स्क्वायर
36 छ हैन यसरी स्क्वायर रिलेसन there is a relation between square between two components x र y को component मा यसको यो x component हो यो y component हो भने x स्क्वायर गर्यो भने y आउँछ ओके हैन x स्क्वायर गर्यो भने के आउँछ त y आउँछ so 2 square 4 4 square 16 6 square 36 square को रिलेसन छ यहाँ हामीसँग so this is what from your figure त्यसैले अब यसलाई हामीले लेख्न बेला सल्भ गर्ने बेलामा here from the given diagram 2 is correspond with 4 4 correspond with 16 6 correspond with 36 यो फिगरमा 2 चाहिँ 4 सँग रिलेट छ 4 चाहिँ 16 सँग 6 चाहिँ 36 सँग छ त्यसैले हामीले के लेख्न सक्छौं त यहाँ त्यसो भने हामीले and यो भनेको 2 को स्क्वायर 4 आयो 2 को स्क्वायर गर्दा 4 आयो 4 को स्क्वायर गर्दा 16 आयो 6 को स्क्वायर गर्दा 36 आयो भनेको यो y कम्पोनेन्टहरु x को स्क्वायर गर्दा आयो हो हैन यो y कम्पोनेन्टहरु x को स्क्वायर गर्यो भने y कम्पोनेन्टहरु आयो यो x हो यतापटिको y हुन्छ जहिले पनि हामीले हैन डोमेनलाई x भन्छौं रेन्जलाई y भन्छौं अब x को स्क्वायर गर्दा y आयो भने x स्क्वायर इक्वल्स टु y हुने भयो के हाम्रो रिलेसन इज स्क्वायर अफ दैट इज द रिलेसन r इज स्क्वायर अफ हैन दिस इज स्क्वायर अफ y इज स्क्वायर अफ हैन अथवा y इज स्क्वायर अफ x भनेर चाहिँ आयो ओके हैन त्यसैले हामीले यसलाई चाहिँ लेख्ने बेलामा हामीले के लेख्न सक्छौं त सो r अब यो डिस्क्रिप्सन मेथडमा r यो कर्ली ब्र्याकेट स्मल ब्र्याकेट x, y सच दैट कसरी त x चाहिँ p मा छ सबै x हरु कहाँबाट हुन्छ त यी सबै x हरु हो यिनीहरु p बाट हुन्छ अनि y हरु कहाँबाट हुन्छ त q बाट हुन्छ यतापटि q बाट लिएको हुन्छ y हरु एन्ड y इक्वल्स टु x स्क्वायर सम्पूर्ण y हरु x को स्क्वायर गर्दा आएको भएर y इक्वल्स टु x स्क्वायर यहाँ हेर्न सक्छौ यो y भनेको x को स्क्वायर यो y भनेको x को स्क्वायर यो y भनेको x को स्क्वायर त्यसैले y इक्वल्स टु x स्क्वायर भनेर यसरी हाम्रो के आयो त रिलेसन r आयो र यसलाई हामीले चाहिँ यसरी इन द फर्म अफ डिस्क्रिप्सन मेथडमा यसरी हामीले रिप्रेजेन्ट गर्यौं हैन सो दिस इज क्वेशन नम्बर 6b यसरी हामीले चाहिँ यसलाई चाहिँ अलिकति एक्सप्लेन गरेर अलिकति क्लियर पारेर अनि यसलाई फर्मुलामा हामीले अथवा डिस्क्रिप्सन मेथडमा यसरी लेख्न सक्छौं है सो दिस इज क्वेशन नम्बर 6 आई थिंक यू अंडरस्ट्यान्ड दैट वन सो इजिली सो दैट्स ऑल थ्यांक यू भेरी मच अब तिमीहरुलाई होमवर्क पनि दिएको छु दिस होमवर्क इज एक्सरसाइज 3b पेज नम्बर 11 बाट 4d 5b अनि 6b so you can solve that one hey so this is your homework so if you have any queries you can ask okay thank you all